नमस्कार साथीहरु, म रबिन मोक्तान। आज हामी फोटोशपमा फोटोलाई प्रयोग गरेर कोलाज फोटो इफेक्ट कसरी बनाउन सकिन्छ भनेर हेर्ने छौं। र टेक्स्टमा कोलाज फोटो इफेक्ट बनाउने तरिका मैले यो भन्दा अघिल्लो भिडियोमा राखिसकेको छु, जुन तपाईले यदि हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। र हामी सुरुमा कन्ट्रोल यान गरौँ यहाँनिरी। त्यस्तै तपाईले यहाँनिरी एउटा आवश्यक पर्ने एउटा साइज सिलेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै मैले ओके गर्दिए र ओके गरिसकेपछि अब तपाईले यसलाई चाहिँ जुन डाइरेक्टली तपाईलाई कसरी सजिलो लाग्छ त्यसै अनुसार तपाईले यहाँ काम गर्न सक्नुहुनेछ। जस्तै एक्जाम्पलको लागि तपाईलाई मानौ यहाँ चाहिँ ग्रिड लाइनहरु राखेर यदि काम गर्न सजिलो हुन्छ भने तपाईले त्यही अनुसार गर्न सक्नुहुन्छ। जस्तो ग्रिड लाइन सेट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ हेरौं। सुरुमा तपाई यहाँ एडिटमा जानु होला। एडिट भित्र गइसकेपछि हामीसँग यहाँनिर यो प्रेफरेन्सेस भनेको छ, यहाँ क्लिक गर्दिनु होला। त्यस्तै यहाँनिर जुन गाइड्स ग्रिड हैन यसमा क्लिक गर्दिनु होला। र यहाँ क्लिक गरिसकेपछि तपाईले जुन यो गाइडको कलरहरु पनि चेन्ज गर्न सक्नुहुन्छ हैन, अथवा तपाईले चाहिँ यहाँ ग्रिडको कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। र नर्मली यहाँनिर आइसकेपछि तपाईले यो जुन ग्रिड लाइन जुन एभ्री यहाँ भनेको छ हैन, यसमा चाहिँ तपाई कति फरक राख्ने, डिस्टेन्स ग्याप कति राख्ने यो कुरा तपाईले यहाँ दिन सक्नुहुनेछ। जस्तै अहिलेलाई म मानौ 1.03 भन्दिन्छु। त्यस्तै यहाँ सब डिभिजनमा चाहिँ तपाईले जुन यो राखिएको ग्रिड लाइन भित्र तपाई कतिवटा चाहिँ पार्टिसन जुन बक्स हैन ग्रिडको तपाई राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले ओके भन्दिन्छु। ओके गरिसकेपछि तपाईले किबोर्डबाट कन्ट्रोल थिचेर डबल इन्भर्टेड कमा यसरी गर्दिनु होला हैन। जुन तपाईले यहाँ भ्यूमा गएर त्यस्तै गरी शोमा गएर तपाई ग्रिड भन्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यति गरिसकेपछि मानौ तपाईले अब यो जुन बक्सको पार्टिसनमा आफ्नो आवश्यकता अनुसारको फोटोहरु तपाईले राख्न सक्नुहुनेछ हैन। र अर्को भनेको चाहिँ हामी यसलाई नराखी पनि गर्न सक्छौं। जस्तै म अहिले सुरुमा यहाँ गएँ, एउटा रेक्टेंगुलर टुल लिन्छु हैन, मैले यो एउटा लिएँ। त्यस्तै यसलाई म यहाँ राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ ब्लेन्डिङ अप्सनमा जान्छु। ब्लेन्डिङ अप्सन भित्र गइसकेपछि तपाईले यहाँ एउटा कुनै स्ट्रोक राख्नु होला। जस्तो अहिलेलाई म चाहिँ यहाँ व्हाइट स्ट्रोक राखिदिन्छु अनि 5 राखिदिन्छु। र 5 राखिसकेपछि यसको जुन यहाँ फिल कलर चाहिँ मैले यहाँ डबल क्लिक गरे, म ब्ल्याक राखिदिन्छु। त्यस्तै थोरै म ब्याकग्राउन्ड कलर चेन्ज गरिदिन्छु यहाँ। र हामीसँग यहाँ तपाईले आफुलाई आवश्यक पर्ने कुनै कलर सिलेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै अल्टसँग ब्याक स्पेस गरिदिनु होला। र अब तपाईले यसलाई चाहिँ यहाँ मिलाउन सक्नुहुनेछ। जस्तो तपाईलाई चाहिँ यहाँ कतिवटा फोटो चाहिँ राख्नु पर्ने हुन्छ हैन, यसरी अल्ट थिच्दै तान्दिनु होला। यसलाई चाहिँ यसरी अल्ट थिच्दै तान्दिनुस्। र सबै लेयरलाई सिलेक्सन गर्नु पर्यो भने तपाईले किबोर्डबाट चाहिँ कन्ट्रोल अल्ट ए गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला कुनै एउटा लेयरमा। र सबै लेयरलाई सिलेक्सन गरिसकेपछि तपाईले यसरी चाहिँ जुन यो राइट एरो वा यसरी माउसलाई पनि यसरी तान्न सक्नुहुन्छ, वा तपाईले यो अब्जेक्टलाई चाहिँ यसरी मुभ गर्न सक्नुहुन्छ। त्यस्तै म यो सबैलाई फेरि अल्ट थिच्छु र यसरी मैले यहाँ ताने। यहाँ तपाईले देख्न सक्नुहुन्छ हैन, तपाईले चाहिँ यहाँ जति रेशियोमा राख्नु पर्ने हुन्छ त्यसै अनुसार यहाँ तपाईले राख्न सक्नुहुन्छ यसरी। त्यस्तै फेरि म अल्ट थिचेर तान्छु यसलाई। त्यस्तै गरी फेरि अर्को पनि म अल्ट थिचेर तान्छु। यहाँ हेर्नु होला। त्यस्तै फेरि म अर्को अल्ट थिचेर तान्छु। कन्टिन्यू तपाईले अब यहाँ चाहिँ कतिवटा फोटो राख्न चाहनुहुन्छ त्यसै अनुसार यसरी तपाई तान्दै जानु होला। तपाईले जस्तो यहाँ कुनै पनि लेयर सिलेक्सन गर्ने क्रममा जस्तो एउटा लेयर छुट्यो, मानौ तपाईको सिलेक्सन छुट्यो भने यसरी एउटा मात्रै जुन मुभ भएको छ अहिले यो कन्डिसनमा, जस्तो हामी यतिलाई सबैलाई चाहिँ सिलेक्सन गर्न चाहन्छौं भने यहाँ अटो सिलेक्टमा क्लिक गर्नु होला। त्यस्तै यहाँबाट यतिलाई सिलेक्ट गर्दिनुस् है। यसो गरिसकेपछि तपाईले अब फेरि किबोर्डबाट चाहिँ अल्ट थिचेर यसरी तान्न सक्नुहुन्छ। यहाँ हेर्नु होला है। त्यस्तै अर्को एउटा तानौ।
त्यसपछि तपाईले यहाँ फोटो सेट गर्नको लागि कुनै एउटा लेयरमा बस्नु होला जस्तो म यहाँ बसे त्यस्तै कन्ट्रोल ओ गर्दिनुस् र एउटा कुनै फोटो सिलेक्ट गर्नु होला जस्तै मानौ मैले एउटा यो फोटो सिलेक्ट गरे सिलेक्सन गरिसकेपछि यसलाई कन्ट्रोल ए त्यस्तै कन्ट्रोल सी अनि यसलाई कन्ट्रोल डब्लु गर्दिनु होला यसलाई बन्द गर्दिनुस् त्यसपछि तपाईले यहाँ फोटो जुन सेट गर्नको लागि यसलाई थुप्रै वटा तरिकाहरु प्रयोग गर्न सक्नुहुन्छ जस्तो एउटा भनेको कन्ट्रोल थिचेर तपाईले यहाँ क्लिक गर्दिनु होला यसमा क्लिक गर्दिनु होला र क्लिक गरिसकेपछि कन्ट्रोल शिफ्ट भी भन्न सक्नुहुन्छ जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ यस भित्र जुन सेट भएको छ हैन र अर्को भनेको तपाईले जस्तो डाइरेक्ट पेस्ट गर्दिनु होला फोटो र पेस्ट गरिसकेपछि जुन तपाई यहाँ राइट क्लिक गर्दिनुस् त्यस्तै क्रिएट क्लिपिङ मार्क्स भन्न सक्नुहुन्छ हैन यसरी पनि हामी क्लिपिङ मार्क्स प्रयोग गर्न सक्छौं त्यस्तै मैले अन्डु गरे र अर्को भनेको चाहिँ तपाईले किबोर्डबाट अल्ट थिच्नु होला अल्ट थिचिराखेर यहाँ बसेर तपाईले यसरी क्लिक गर्दिनु होला हैन यसरी पनि हामी क्लिपिङ मार्क्स प्रयोग गर्न सक्छौं त्यस्तै हामी क्लिपिङ मार्क्सको सर्टकट पनि प्रयोग गर्न सक्छौं जसलाई तपाईले कन्ट्रोल अल्ट जी भन्न सक्नुहुन्छ हेर्नुस् त यसरी पनि हामी क्लिपिङ मार्क्स प्रयोग गर्न सक्छौं र अब कन्ट्रोल टी गर्दिनु होला कन्ट्रोल टी गरिसकेपछि यहाँ साइज तपाईले अलिकति सानो बनाउनुस् त्यस्तै अर्को फोटो ल्याउनु होला फेरि कन्ट्रोल हो र फेरि एउटा कुनै फोटो सिलेक्ट गर्नु होला जस्तै एउटा फोटो सिलेक्ट गरे मैले त्यसलाई यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी र कन्ट्रोल डब्लु गरे यसलाई बन्द गर्दिनुस् र यसमा कन्ट्रोल थिचेर क्लिक गर्दिनु होला त्यस्तै यसलाई कन्ट्रोल शिफ्ट भी गर्दिनुस् पेस्ट गर्दिनु होला त्यस्तै कन्ट्रोल टी र फोटोलाई यहाँ तपाईले मिलाउन सक्नुहुन्छ यसरी नै कन्टिन्यू तपाई फोटो सेट गर्दै जानु होला त्यस्तै फेरि कन्ट्रोल ओ गर्दिनुस् अनि कुनै एउटा फोटो सिलेक्सन गर्नु होला र अब कतिपय अवस्थामा चाहिँ हामी फुल फोटो कपी नगरेर तपाई यसरी पनि गर्न सक्नुहुन्छ जस्तो राइट एंगुलर मार्कर टुल लिनुस् हैन किनकि तपाईले सबै फोटोहरु लाँदाखेरि चाहिँ फोटोको पुरै भाग लाँदा तपाईको कम्प्युटर निकै ह्याङ पनि हुन सक्छ यसलाई कपी गर्दिनुस् अनि बन्द कन्ट्रोल डब्लु त्यस्तै यहाँ कन्ट्रोल थिचेर क्लिक गर्नु होला अब कन्ट्रोल शिफ्ट भी अब कन्ट्रोल टी हैन यसरी पनि तपाईले गर्न सक्नुहुन्छ तपाईलाई कति एरिया चाहिँ फोटो कपी गर्न मन लाग्छ त्यति नै एरिया तपाईले यसरी जुन सिलेक्सन गरेर कपी पनि गर्न सक्नुहुन्छ यसरी नै रेगुलर तपाईले राख्दै जानुस् जस्तो म चाहिँ यति एरिया मात्रै लैजान चाहन्छु कपी गरे मैले अनि कन्ट्रोल डब्लु र तपाईले जुन यसमा एक्टिभ गर्नु होला कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नुस् अनि कन्ट्रोल शिफ्ट भी त्यस्तै फेरि कन्ट्रोल ओ गरौँ अनि कुनै एउटा फोटो यसरी सिलेक्सन गर्नु होला र कपी कन्ट्रोल ए कन्ट्रोल सी अनि कन्ट्रोल डब्लु अल सिलेक्सन कपी त्यस्तै क्लोज गर्यौं र यसमा एक्टिभ गर्नु होला अनि कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिनुस् त्यस्तै कन्ट्रोल शिफ्ट भी त्यस्तै फेरि अर्को कन्ट्रोल ओ गरौँ त्यस्तै हामी अलिकति कपी यसलाई सिलेक्सन गरौँ र कपी कन्ट्रोल सी त्यस्तै गरी कन्ट्रोल डब्लु अनि यसमा एक्टिभ गर्नु होला त्यस्तै कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नुस् कन्ट्रोल शिफ्ट भी त्यस्तै कन्ट्रोल ओ गरौँ कन्ट्रोल ए अल सिलेक्सन कन्ट्रोल सी कपी कन्ट्रोल डब्लु क्लोज गर्दिनु होला यसलाई त्यस्तै हामी यसलाई एक्टिभ गरौँ अब यहाँ बसेर तपाई डाइरेक्टली कन्ट्रोल भी पनि गर्न सक्नुहुन्छ हैन त्यसपछि तपाईले चाहिँ अल्ट थिच्नुस् यहाँ बसेर क्लिक गर्दिनु होला मैले अघि पनि भने यसरी पनि तपाई गर्न सक्नुहुन्छ त्यस्तै कन्ट्रोल टी गरौँ
त्यस्तै फेरि अर्को फोटो निकाल्नु होला कन्ट्रोल हो यसलाई पनि हामी कन्ट्रोल ए गरौँ त्यस्तै कन्ट्रोल सी अनि कन्ट्रोल डब्लु र यसमा सिलेक्सन गर्नुस् त्यस्तै कन्ट्रोल भी भनेको पेस्ट गर्दिनु होला अब अल्ट थिचेर यहाँ क्लिक गर्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ कन्टिन्यू सबै आफ्नो फोटोहरु यसरी सेट गर्दै जानु होला यसलाई फेरि कपी गर्नुस् त्यस्तै यसमा पेस्ट गर्दिनु होला र अल्ट थिचेर तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ र तपाईले यसरी रेगुलर राख्दै जानु होला मैले चाहिँ अहिले तपाईलाई जुन यहाँ पौज गरेर देखाउन चाहे किनभने भिडियो अलिकति लामो हुने भएको हुनाले यसरी नै फोटो सेट गर्दै जानु होला त्यस्तै हामीले एक ठाउँमा राखेको जुन यो फोटोलाई तपाईले अर्को ठाउँमा राख्न पनि सक्नुहुन्छ जस्तै एक्जाम्पलको लागि मैले यो फोटो यहाँ लिए त्यस्तै कन्ट्रोल थिचेर तपाई यसमा क्लिक गर्नु होला यो फोटो सिलेक्सन हुन्छ त्यस्तै कन्ट्रोल सी भनेको कपी र तपाईले अर्को एउटा चाहिँ जस्तो यहाँ सेभमा क्लिक गर्नु होला अब कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिनुस् त्यस्तै कन्ट्रोल शिफ्ट भी गर्दियौ हैन हामीले यो फोटोलाई यहाँ ल्यायौं तपाई यहाँ हेर्न सक्नुहुन्छ यसरी हामी फोटोहरु अर्को ठाउँमा पनि राख्न सक्छौं वा तपाई कन्ट्रोल टी गर्नुस् यसलाई अब चाहिँ घुमाउने यताउति अर्को तरिकाले यसरी राख्न पनि सक्नुहुन्छ कपी गरौँ त्यस्तै यसमा चाहिँ हामी पेस्ट गर्दियौ त्यस्तै यसलाई पनि तपाई यहाँ कन्ट्रोल थिचेर क्लिक गर्नुस् कन्ट्रोल सी कपी तपाईलाई जहाँ चाहिन्छ त्यस ठाउँमा यसरी कन्ट्रोल थिचेर क्लिक गर्नु होला अनि कन्ट्रोल शिफ्ट भी भनेको पेस्ट यसरी मिलाउन सक्नुहुन्छ त्यस्तै यसलाई पनि मैले कपी गर्न चाहे कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिन्छु र त्यस्तै गरी कन्ट्रोल शिफ्ट भी भनेको पेस्ट गर्दिन्छु अनि राइट क्लिक गर्छु फ्लिप होरिजेन्टल थोरै कन्ट्रोल टी गरौँ यसरी नै कन्टिन्यू तपाईले फोटो राख्दै जानु होला यसरी नै कन्टिन्यू फोटो राख्दै जानु होला जस्तो मैले यसलाई कपी गरे अनि कन्ट्रोल थिचेर यहाँ क्लिक गरे त्यस्तै कन्ट्रोल शिफ्ट भी पेस्ट गर्दिए त्यस्तै यसमा कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिन्छु कन्ट्रोल ओ गरौँ अर्को फोटो ल्याउँ यहाँबाट जस्तो यसलाई मैले कपी गर्छु कन्ट्रोल सी अनि बन्द गरे त्यस्तै कन्ट्रोल शिफ्ट भी पेस्ट गर्दिन्छु र कन्ट्रोल टी गरेर अलिकति तपाईले यहाँ मिलाउन सक्नुहुन्छ त्यस्तै यसलाई नि यहाँ कन्ट्रोल थिचेर क्लिक गरे र अर्को फोटो हामी कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल डब्लु त्यस्तै यहाँ कन्ट्रोल शिफ्ट भी र अलिकति तपाईले यहाँ मिलाउनु होला यसरी फेरि कन्ट्रोल थिचेर यहाँ क्लिक गर्दिनु होला त्यस्तै कन्ट्रोल ए अल सिलेक्सन कन्ट्रोल सी कपी कन्ट्रोल डब्लु भनेको बन्द गर्दिनु होला यसलाई त्यस्तै कन्ट्रोल शिफ्ट भी पेस्ट यसरी तपाईले चाहिँ फोटोलाई मिलाउनु होला त्यसपछि यहाँ सुरुमा बस्नु होला त्यस्तै यसलाई तपाईले यहाँ तल जानुस् र शिफ्ट थिचेर यहाँ क्लिक गर्दिनु होला सबैलाई सिलेक्सन गर्नुस् त्यस्तै गरी सिलेक्सन गरिसकेपछि तपाईले कन्ट्रोल ई गर्न सक्नुहुन्छ यसलाई हामीले मर्ज गर्यौं यहाँ हेर्नु होला यसरी र मर्ज गरिसकेपछि यहाँनिर एलिप्टिकल मार्किङ टुल छ यसले तपाईले यसलाई सिलेक्सन गर्नु होला र यहाँ हामीले कुनै एउटा एरिया चाहिँ सिलेक्सन गर्यौं सिलेक्सन गरिसकेपछि तपाई यहाँ जानुस् फिल्टरमा जानुस् फिल्टर भित्र गइसकेपछि हामीसँग यहाँनिर
डिस्टोर भनेको छ अनि यहाँ स्फेरिराइज भनेको छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनिर जुन यसको जुन यो चेन्ज गर्न सक्नुहुन्छ हैन। जस्तो मैले अहिलेलाई 100% मा राखेर ओके गर्दिए र जति एरिया सिलेक्सन भएको छ यो भन्दा बाहिरको भाग डिलिट गर्नको लागि तपाईले यसलाई चाहिँ कन्ट्रोल शिफ्ट आई गर्नुपर्ने हुन्छ, इन्भर्स, र डिलिट गरिदिनु होला। यहाँ जुन तपाई देख्न सक्नुहुन्छ यसरी। त्यस्तै गरी यसलाई म कन्ट्रोल टी गर्छु, अलिकति सानो बनाउँछु र त्यस्तै अलिकति थोरै म यसलाई चाहिँ हल्का छड्के बनाइदिन्छु। त्यस्तै यसैलाई अल्ट थिचेर ताने मैले यहाँनिर र यहाँनिर राखिदिनु होला सिधा। त्यस्तै गरी यसलाई चाहिँ तपाईले एउटा मार्क्स यहाँनिर एड गरिदिनु होला, यहाँ क्लिक गर्नु होला र यसो गरिसकेपछि तपाई यहाँ जानु होला, यहाँ ग्रेडियन्ट टुलमा जानुस् हैन। त्यसपछि यहाँ कलर म्यानेज गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यसरी सर र यहाँनिर जुन यहाँ फिल गर्न सक्नुहुन्छ। जति तपाईलाई देखाउन मन लाग्छ त्यही अनुसारले यहाँ तपाईले राख्न सक्नुहुन्छ। यसरी तपाईले एउटा चाहिँ कोलाज फोटो इफेक्ट क्रिएट गर्न सक्नुहुनेछ। हस्त साथीहरु, आजको यस पार्टमा मैले तपाईलाई यति नै देखाउने काम गरे। धन्यवाद।